क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरु, आज 2079 साल असोज महिनाको 23 गते यानि कि आइतबारको विशेष दिन हो। आजको दिन भनेको दशैंको अन्तिम दिन हो, त्यसकारण यो दिन भनेको विशेष गरेर पूर्णिमाको विशेष दिन हो। आजको दिन नभुलिकन एउटा आकाश दियो बत्ती अवश्य बाल्नुहोस्। आकाश दीप बाल्नुभयो भने विशेष गरेर तपाईँको घरमा लक्ष्मीको कृपा प्राप्त गर्न सकिन्छ। आजको मितिबाट तपाईँको घरमा एक महिनासम्म रातको समयमा लक्ष्मी माताको चाहिँ के हुन्छ, भ्रमण हुन्छ भन्ने धार्मिक मान्यता रहेको छ। त्यसरी हामीले पैसा त कमाउँछौँ, घरमा धन पैसा सह हुँदैन, लक्ष्मीको कृपा हुँदैन। त्यसकारण लक्ष्मीको कृपा प्राप्त गर्नुको लागि, घरमा धन सह बनाउनुको लागि, हामीले कमाएको पैसाहरू घरमा सुरक्षित बनाउनुको लागि आज केही न केही गर्नै पर्ने हुन्छ। त्यसकारण एउटा आकाश दियो बत्ती कसरी बाल्ने म बताउँछु, कुन कुन ठाउँमा दियो बत्तीहरू बाल्ने म बताउँछु, र आज पूर्णिमाको दिनमा चन्द्रमालाई हामीले कसरी हेर्ने, आकाशबाट अमृत वर्षा हुँदैछ, उक्त अमृत वर्षा हामीले कसरी प्राप्त गर्ने, आजको दिनमा के खाने के नखाने, आजको दिनमा हामीले के गर्दा हामीले सफलता प्राप्त गर्न सक्छौँ, विविध विषयवस्तुमा कुराकानी गर्छौँ। वास्तवमा चन्द्रमा भन्ने ग्रह यस्तो ग्रह हो, चन्द्रमा ग्रहलाई आधार बनाएर दैनिक राशिफल ज्योतिष गुरुहरूले तयारी बनाइरहनु भएको हुन्छ। हरेक ग्रहहरूमध्येको चन्द्रमा भन्ने ग्रहले छिटो छिटो फलहरू दिन्छ। दैनिक रूपमा गोचरीय हिसाबले छिटो फल दिने भएको हुनाले चन्द्रमा भन्ने ग्रहलाई आधार मानेर ज्योतिष गुरुहरूले दैनिक राशिफल बनाउनुहुन्छ। त्यसकारण हामीले चन्द्रमा पूर्णिमाको दिनमा पूजा गर्ने, चन्द्रमाको दर्शन गर्ने र केही न केही विधि र उपायहरू गर्न सक्यौँ भने हामीले छिटो फल प्राप्त गर्न सक्छौँ। पूर्णिमा भन्ने बित्तिकै सबै कुराहरू हामीले सकारात्मक कामहरू गऱ्यौँ भने ती कुराहरू छिटो पुरा हुने र कार्यमा सफलता हुने भनेर शास्त्रमा भनिएको छ। त्यसकारण आजको दिनमा आकाश दियो बत्ती कसरी बाल्ने र हामीले के गर्ने भन्ने कुरा सरसर्ती म तपाईँको माझमा बताउँछु। त्यसकारण आजको दिन वर्षभरिको उज्यालो दिन हो, आजको दिन वर्षभरिको उज्यालो रात हो। त्यसकारण आजको दिन भनेको वर्षभरिकै लक्ष्मी माताको कृपा प्राप्त गर्नको लागि सजिलो राम्रो दिन हो। आजको दिन भनेको हरेक मानिसहरूको मन खुसी बनाउनको लागि, शरीरमा एक किसिमको ऊर्जा प्राप्त गर्नको लागि विशेष शुभ र राम्रो दिन हो। त्यसकारण पूर्णिमाको रात जसलाई पनि मनपर्छ, तपाईँ हामी कसैलाई पनि औँसीको रात मन पर्दैन। त्यसकारण आजको दिन भन्ने बित्तिकै आमासँग सम्बन्धित हो, किनभने चन्द्रमा भनेको आमा हो, चन्द्रमा भनेको स्वास्थ्यसँग सम्बन्धित भयो, चन्द्रमा भन्ने बित्तिकै लक्ष्मीसँग सम्बन्धित भयो, भगवान् शिवसँग सम्बन्धित भयो, चन्द्रमा भन्ने बित्तिकै मनसँग सम्बन्धित भयो, त्यसैगरी चन्द्रमा भन्ने बित्तिकै हाम्रो शरीरमा भएको जलसँग सम्बन्धित भयो। त्यसकारण यो चन्द्रमा भन्ने ग्रहको यति शक्ति हुन्छ, आजको दिनमा समुद्रमा ज्वारबाटाहरू निस्किन्छन्, आजको दिनमा पृथ्वीको नजिकमा चन्द्रमाको गुरुत्वाकर्षण बढिरहेको हुन्छ। त्यसकारण यो दिनमा हामीले केही न केही विधि र केही न केही उपायहरू, एउटा मात्र आकाश दियो बत्ती बाल्न सक्यौँ, एउटा मात्र सन्ध्या बत्ती दियो बत्ती बाल्न सक्यौँ भने पनि हामीले आजको दिनमा चन्द्रमाको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छौँ। आदरणीय दर्शकहरू, आजको दिन विशेष गरेर हामी बिहानको समयमा सबैले स्नान गर्नु उठ्नु राम्रो मानिन्छ। बिहानै उठ्ने, स्नान गर्ने, शुद्ध वस्त्रहरू धारण गर्ने, दिनभरि यहाँले चाहिँ माछा मासु लसुन प्याजहरू नखाने, आजको दिनमा शुद्ध वस्त्रहरू खानु राम्रो मानिन्छ। आजको दिनमा हरेक व्यक्तिहरूले खिर खानुहोला, दुधबाट बनेका विभिन्न परिकारहरू खानु राम्रो मानिन्छ। आजको दिनमा खिर खानु आफैमा शुभ र राम्रो मानिन्छ। त्यसै गरी आजको दिनमा कुनै पनि सेतो चिजहरू कसैलाई दिनु, दान गर्नु शुभ राम्रो मानिन्छ। चन्द्रमाले सेतुसँग प्रतिनिधित्व गर्ने भएको हुनाले आज विशेष दिन हो। त्यसैले आजको दिनमा कसैलाई घिउ दान गरौँ, कसैलाई सेतो कपडा दान गरौँ, कसैलाई मोती दान गरौँ, कसैलाई शङ्ख दान गरौँ, कसैलाई दही दान गरौँ, कसैलाई श्रीखण्ड दान गरौँ, र हामीले कपुर दान गरौँ, चामल दान गरौँ, र जनै दान गऱ्यौँ भने पनि शुभफल प्राप्त गर्न सकिन्छ र चन्द्रमाबाट सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। आजको दिनमा ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, हामीले यो मन्त्र तपाईँले जापहरू गर्न सक्नुभयो 108 पटक ओम सोम सोमाय नमः, यो मन्त्रहरू जाप गर्नुभयो भने धेरै राम्रो मानिन्छ। आजको दिनमा विशेष गरेर घरमा नियमित पूजाहरू गरेर लक्ष्मी माताको पूजा गर्ने, भगवान् शिवको पूजा गर्ने, शालिग्राममा हामीले चाहिँ शुद्ध जल राखिदिने, शालिग्राममा आजको दिनमा शिवलिङ्गमा हामीले शिवलिङ्गमा विशेष गरेर बेलपत्रहरू चढाइदिने, शिवलिङ्गमा हामीले काँचो दुधहरू चढाइदिने, यी कामहरू गर्नुपर्छ। र आजको दिनमा हामीले भगवान् शिव,
लक्ष्मी माता घरका सम्पूर्ण देवी देवताहरूको पूजा पनि गर्न सकिन्छ र चन्द्रमाको प्रतिमाहरूमा पूजा गर्नु, घरको मूल ढोकामा चन्द्रमाको प्रतिमाहरू बनाउनु, पूजा कक्षमा चन्द्रमाको प्रतिमाहरू राख्नु पनि शुभ र राम्रो मानिन्छ। त्यसकारण आजको दिनमा हामीले चराचुरुङ्गीहरूलाई घरको छत आँगनहरूमा केही अन्न खानेकुराहरू पानीहरू राखिदिनु राम्रो मानिन्छ। आजको दिनमा घरमा विशेष गरेर कछुवा, गोमती चक्र, कौडा यस्ता चिजहरू हामीले पूजा गर्ने ठाउँमा राख्ने, गोमती चक्र कौडा जस्ता चिजहरू हामीले घरको चाहिँ विशेष गरेर पैसा राख्ने दराजहरू, त्यसै गरी पैसा राख्ने बागसहरूमा राख्नु राम्रो मानिन्छ। आजको दिनमा हामीले घरको दायाँ बायाँ कलश मूल ढोकामा राख्ने, मूल ढोकालाई सफा गर्ने, आजबाट एक महिनासम्म हरेकको घर घरमा लक्ष्मी माता रातको समयमा भ्रमणमा निस्किनुहुन्छ भन्ने एउटा धार्मिक मान्यता रहेको छ। त्यसकारण लक्ष्मी मातालाई स्वागत गर्नुपर्छ। आजको दिनमा हामीले विशेष गरेर सन्ध्याकालीन समयमा घरमा पूजा गर्ने कोठामा पनि दियो बत्ती बालिदिने, घरको मूल ढोकामा पनि दियो बत्ती बालिदिने, बेलुकाको समयमा तुलसी मठमा पनि दियो बत्ती बालिदिने र आज सरस्वती दियो बत्ती बाल्नु राम्रो मानिन्छ। विशेष गरेर आजको दिनमा, आजको रातमा हामीले विशेष गरेर एउटा आकाश दीप बाल्नु पनि राम्रो मानिन्छ। बाँसको लिङ्गो बनाएर, बाँसको टुप्पोमा कागज बनाएर, कागजको तपाईँको चाहिँ बत्ती राख्ने ठाउँ बनाएर यहाँले चाहिँ लगातार तपाईँको आकाश दियो बाल्न सक्नुहुन्छ। आजको दिनमा आकाश दियो, आकाश दीप बाल्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसैले सक्नुहुन्छ भने तपाईँले आकाश दीप पनि बाल्न सक्नुहुन्छ। यदि सक्नुहुन्न भने हरेक दिन तुलसी मठमा एउटा दियो बत्ती अवश्य बाल्नुहोला, सन्ध्या बत्ती अवश्य बाल्नुहोला, घरको मूल ढोकामा बत्तीहरू अवश्य बाल्नुहोला, लक्ष्मी मातालाई स्वागत गर्नुहोला। अब तिहार आउँदैछ, यो समय विशेष गरेर हामीले तिहारको प्रतीक्षा गर्दै लक्ष्मी मातालाई हामीले हरेक दिन सम्झिने, पूजा गर्ने विशेष दिन हो। आजको दिनमा चन्द्रमालाई लुकेर हेर्नु राम्रो मानिन्छ। पातलो कपडाबाट चन्द्रमाको दर्शन गर्न सक्नुहुन्छ। आजको दिनमा विशेष गरेर चन्द्रमालाई अर्घ दिन सकिन्छ। अर्घौतोमा विशेष गरेर यहाँले चाहिँ दही राखेर, एउटा फल राखेर चन्द्रमालाई अर्घ दिन सक्नुहुन्छ, राम्रो हुन्छ। आजको दिनमा विशेष गरेर लक्ष्मी माताका भजन कीर्तनहरू गर्न सकिन्छ। आजको दिनमा विशेष गरेर यहाँले चन्द्रमाको दर्शन गर्ने, आकाशमा बस्ने र आकाशबाट अमृत वर्षा हुने भएको हुनाले आकाशबाट अमृत वर्षा हुने, शीतका थोपाहरू शरीरहरूमा पार्नु राम्रो मानिन्छ। सकभर रातभर जागराम रहने, घरको छतमा बस्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसकारण आजको दिन भनेको विशेष दिन हो। आजको दिनमा सबैले खिर बनाएर खानुहोस् र घरलाई शुद्धिकरण बनाउनुहोस्, लक्ष्मी मातालाई स्वागत गर्नुहोस्, घर सफा राख्नुहोस् र चन्द्रमालाई नभुलिकन अवश्य हेर्नुहोस्। यति कामहरू गर्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ, आफ्नो जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, हामीलाई फोन गर्न सक्नुहुन्छ 98478045 98095 6557 यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिष सिंह ठाकुर देवकोटाकै चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।